जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। फेरि पनि स्वागत छ। निर्वाचन विशेषमा हामी निरन्तर अपडेटमा छौँ। जनताको ध्यान मङ्सिर 4 गते छ। हामी पनि उम्मेदवारको घर दैलोमा हिँडिरहेका छौँ। उम्मेदवारलाई भोट माग्न भ्याइ नभ्याइ छ। हामी यतिखेर कपिलवस्तु क्षेत्र नम्बर 2 गौतम बुद्ध होटलबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। किसान खेतमा बिजी छन्, उम्मेदवारहरू भोट माग्नमै व्यस्त हुनुहुन्छ। हामी उम्मेदवारलाई खोज्नैमा व्यस्त छौँ। ठाउँ ठाउँबाट तपाईँलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपालको संविधानको लागि प्रतिनिधि छान्ने दिन मङ्सिर 4 गते। जनताले आफूलाई मनपर्ने व्यक्ति, मनपर्ने उम्मेदवार छान्ने दिन मङ्सिर 4 गते। कस्तो उम्मेदवार छान्नुहुन्छ र उम्मेदवारले जनताको मन कतिको जित्नुहुन्छ? कपिलवस्तु केन्द्रको ठाउँ पनि हो। पर्यटकीय क्षेत्र, धर्मको क्षेत्र लगायत विभिन्न कुराहरूबाट, ऐतिहासिक कुराहरूबाट पनि कपिलवस्तुलाई मुख्य रूपमा लिइन्छ। केन्द्रको रूपमा लिइने कपिलवस्तुका उम्मेदवार हामीसँग हुनुहुन्छ। नेकपा एमालेका ब्रिजेश गुप्ताजी हुनुहुन्छ। नेकपा एमालेबाट कपिलवस्तु प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट उठ्दै हुनुहुन्छ। हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। जनताको प्रश्न र उहाँको जवाफ हामीले लिने कोसिस गर्नेछौँ। यति बेला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। जनताको घर दैलोमा हिँड्दा कस्तो अनुभूति लिनुभएको छ तपाईँले? जनताको घर दैलोमा जाँदाखेरि म राम्रै अनुभूति लिएको छु र मैले सकारात्मक पाइरहेका छौँ। र मलाई के लाग्छ भने अहिलेसम्म हामी जति घर आँगनमा पुगेका छौँ उहाँहरूले फेरि पनि मलाई यसपटक पनि फेरि पनि उहाँले जिताउनुहुन्छ भन्ने उहाँहरूको प्रतिबद्धता छ र उहाँहरूको बानी व्यवहारले पनि मलाई लाग्छ। भनेपछि घर दैलोमा जाँदा सकारात्मक प्रभाव परेको छ भन्नुभयो? निश्चय नै। जनताको मन जित्नका लागि तपाईँले चुनावी एजेन्डा के राख्नु भएको छ? जनताको चुनाव जित्नको लागि सबभन्दा पहिलो ठुलो कुरा के हो भने हामी यहाँका जनता भनेको 80% भन्दा धेरै जनता किसान हो। जबसम्म किसान सुखी हुँदैन तबसम्म नेपाल समृद्धि बन्दैन। हामी जुन नारा हाम्रो पार्टीको छ, सुखी नेपाली समृद्धि नेपाल भनेर, त्यो नारालाई हामीले यदि स्थापित गर्नु छ भने किसानलाई सुखी पार्नुपर्छ। त्यसको लागि यो कपिलवस्तु जिल्ला तराईको जिल्ला भएकोले यहाँ खेतीपातीहरू पनि धेरै छन् र खास गरी मेरो क्षेत्र जुन छ यो हाम्रो बाणगङ्गा नदीको पारी र वारी छ। बाणगङ्गा पारी तपाईँको त्यति सिँचाइको सुविधा छैन, वारी त्यता धेरै सुविधा छ। यताको जुन हाम्रो क्षेत्र छ त्यो पहिलेदेखि नै मेरो क्षेत्रमा हो र अहिलेको जुन बाणगङ्गा पारी छ त्यो क्षेत्र अहिले नयाँ आएको हो, अहिलेको नयाँ संविधान पछि। त्यसले गर्दाखेरि हाम्रो सोच के छ भने सबभन्दा पहिले किसानहरूलाई सिँचाइको सुविधा कसरी दिने र विगतको जुन इलेक्सनबाट हामी जित्यौँ त्यसमा पनि हामी धेरै सिँचाइका काम गर्नको लागि प्रयास गरेका छौँ र केही ठाउँमा सफलता पनि पाएका छौँ। र मलाई के विश्वास छ भने आगामी दिनमा हामीले जित्यो भने अरू पनि जनतालाई हामीले जमिनलाई सिंचित गर्न सक्छौँ भनेर एउटा हाम्रो एजेन्डा त्यो हो। दोस्रो एजेन्डा भनेको कपिलवस्तु पुरै विश्वमा फेमस किन छ भने त्यो नेपालमै फेमस छन्। भगवान् गौतम बुद्धको राजधानी भनेको कपिलवस्तु हो। जन्मनाको लागि उहाँ लुम्बिनीमा जन्मिनुभयो तर उहाँले 29 वर्षमा यहीँ उहाँको क्रीडास्थल हो, यहाँ बाल्यकालदेखि सबै उहाँ बिताउनु भएको छ। र यो कपिलवस्तुलाई यदि हामीले तिरौराकोट जुन छ यसलाई हामी डेभलपमेन्ट गर्न सक्यौँ भने, किनभने अहिलेसम्म त्यति डेभलपमेन्ट हुन सकेन, विगतको दिनमा हामीले यसलाई वर्ल्ड हेरिटेजमा राख्ने प्रयास गरेका छौँ र आउँदो दिनमा
मलाई विश्वास छ कि यो हेरिटेजमा पर्छ। र दोस्रो एजेन्डा भनेको यो हो, किनभने नेपालकै विकास गर्नको लागि पर्यटन सबभन्दा ठुलो एक महत्त्वपूर्ण ठाउँ हो। तेस्रो भनेको हाम्रा युवा बेरोजगारहरू छन्। हाम्रा युवा बेरोजगारहरू विदेशमा गएर रोजगारी गर्छन्, विभिन्न समस्याहरू भोगिराख्नु पर्छ। हामीले हेरिरहेका छौँ दिनदिनै तपाईँका कहाँ हाम्रा युवा जुन साथीहरू छन् उहाँहरूको लास आउनुपर्ने स्थिति छ। त्यस्तो परिस्थितिमा अब उहाँ आफ्नै घरमा बस्यो भने राम्रै हुन्छ कि भनेर एउटा युवाहरूलाई कसरी यहाँ रोजगार दिन सकिन्छ त्यो हाम्रो सोच हो। र चौथो भनेको यो कपिलवस्तु जिल्ला शिक्षामा पनि अहिले पछाडि छ। र म राजनीतिमा आउनुभन्दा पहिले पनि यो एउटा कपिलवस्तु जिल्ला तराईको जिल्ला भए पनि सुगम त भनिन्छ, तर सुगम होइन दुर्गम थियो। किनभने 46 सालदेखि परिवर्तन भयो देशमा। 56 सालसम्म देशमा धेरै कामहरू भए, तर यो जिल्लामा 56 सालसम्म पनि दुर्गमका दुर्गमै रह्यो। कुनै पनि ठाउँबाट बाटाहरू थिएनन्, जहाँ जानुस् पुल पुलेसाहरू थिएनन्, यी समस्याहरू थिए। त्यसै तरिकाले शिक्षाको समस्या थियो। हामीहरू त्यसमा अगाडि बढिरहेका छौँ। त्यसैले जनतालाई के विश्वास छ भने कि उहाँ आइसकेपछि कपिलवस्तुको मुहान फेरिएको छ र विकास भनेको अधुरो हुन्छ जहिले पनि। र आगामी दिनमा उहाँ फेरि आउनुहुन्छ भने निश्चय नै कपिलवस्तुका अबको जुन अधुरा कामहरू छन् हामी अगाडि बढ्छौँ भन्ने विश्वास छ जनतालाई। तपाईँले भन्नुभयो कृषि अनि पर्यटन र शिक्षा रोजगार शिक्षा रोजगार, त्यो बाहेक अरू पनि छन् होला नि? होइन, विकास भनेको थुप्रै कुरा छन्, स्वास्थ्य छन्, थुप्रै कुरा छन्। त्यसलाई भन्न लाग्दाखेरि तपाईँको 20 मिनटको कार्यक्रम छ, मलाई 1 घन्टा पनि लाग्न सक्ला। त्यसैले मैले सर्टकटमा एजेन्डामा यति मात्र राख्नु भएको हो कि भने प्रश्न मात्र गरेको? अरू पनि छ तपाईँको, अरू जे समस्या आएका आउँछन्। किनभने गाउँघरमा जाँदाखेरि एउटा ह्यान्ड पाइपदेखि लिएर आफ्ना उनका आर्थिकदेखि लिएर घरका छाप्राहरू छन्, बिचाराहरू गरिब छन्, अहिलेसम्म उहाँको घर बनेको छैन, त्यसको समस्या छ। मैले अघि पनि भने स्वास्थ्यका समस्या छन्, थुप्रै समस्याहरू छन्। तर सबै समस्या हामी एकैचोटि सल्भ गरिदिन्छौँ र समस्या एकचोटि सल्भ गरेपछि फेरि आउँदैन भनेर त्यो हुँदैन। समस्या सल्भ गर्दै जान्छौँ, अर्को समस्या आउँछ, त्यसलाई हामी चुनौतीको रूपमा लिएर अगाडि सल्भ गर्ने जान्छौँ। मैले तपाईँलाई यो प्रश्न किन गरेँ भने जब हामीले जुन उम्मेदवारहरूलाई लिएका विभिन्न क्षेत्रबाट लिएका छौँ भने उहाँहरूले धेरै एजेन्डाहरू राख्नुको भएर तपाईँलाई मैले यो प्रश्न गरेँ। बाँकी प्रश्न जनताले तपाईँलाई गर्नुहुन्छ, जनताबाटै लिउँ हामीले। कोही बोल्नु इच्छुक हुनुहुन्छ? प्रत्येक एकजनाबाट क्वेसन सुन्नु है। धन्यवाद। तपाईँको शुभ नाम? म मनिष देव मिश्रा, गौतम बुद्धको पावन नगरीमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु र स्वागत पनि छ। माननीयजीसँग मेरो प्रश्न, मलाई थाहा भएअनुसार हजुरको विगतको 4 अवधि सम्पन्न भयो, यो 5औँ अवधिमा प्रवेश गर्नुभएको छ। यो विगतको 4 अवधिसम्म हजुरहरूले गर्नुभएको काम जस्तो भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा त्यो के भयो त्यो प्रश्न पारिदिनु। र यसको साथसाथै अबको आउने दिनमा विकासका नीतिहरू भोलिको दिनमा जुन जितेपछि जानुहुन्छ त्यसको लागि यो कपिलवस्तुको क्षेत्र नम्बर 2 लाई कसरी समृद्ध, समयोचित र किसानलाई उनीहरूको जीडीपी बढाउनेदेखि लिएर शिक्षाको स्तर उकास्नेदेखि लिएर यहाँ टेक्निकल कलेजहरूका कुराहरूदेखि लिएर त्यसको बारेमा के गर्नुहुन्छ भन्ने कुरा प्रश्न पारिदिनु अनुरोध छ। विगतको दिन र भोलिको दिनलाई क्लियर गरिदिनुहोस्, मेन्सन गरिदिनुहोस्। धन्यवाद। धन्यवाद। होइन, हजुरले जवाफ दिँदा हुन्छ। हजुर धन्यवाद। हाम्रा छोटो मेटोमा दिनु होला, अरू पनि हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु कि अघि पनि भने 46 सालदेखि 56 सालसम्म यो कपिलवस्तु दुर्गम थियो। सुगम हुँदाहुँदै पनि दुर्गम थियो। तपाईँ सबैलाई थाहा छ कपिलवस्तु एउटा सदरमुकाम हो र त्यसको चारैतिर बाटो थिएन। आज तपाईँ आफ्नै आँखाले हेर्न सक्नुहुन्छ भने उत्तरदेखि लिएर भैरवा जाने हाम्रो कृष्णनगर, पश्चिम जाने पूरब भैरवा, उत्तर जितपुर, गोरसिङ्या, हाम्रो मित्र राष्ट्र भारतको जाने बाटोमा हामी बनाइसकेका छौँ। अहिले चिल्लो गाडी लिएर तपाईँ जान सक्नुहुन्छ, त्यसले तपाईँलाई लाग्छ। हामीलाई थाहा छ कि हाम्रो यो स्वास्थ्यको क्षेत्रमा हाम्रो यो जिल्लाको हस्पिटल पहिले 15 बेडको हस्पिटल थियो, आज हामी 50 बेडको हस्पिटल बनाएका छौँ। त्यति मात्र होइन,
अहिले धेरै यस्ता ठाउँहरू छन् जहाँ तपाईँका आइसियुका सुविधाहरू छैनन्। तपाईँका विभिन्न जिल्लाहरूमा जानुहुन्छ, तर हामी कहाँ आइसियुका सुविधा हामी बनाएका छौँ, भेन्टिलेटरहरू राखेका छौँ। अहिले कोरोना आइसकेपछि अक्सिजन प्लान्टसम्म पनि व्यवस्थापन गरेका छौँ र 50 बेडको हस्पिटल बनाएर यहाँ जनशक्तिहरू पनि हामी उपलब्ध गराएका छौँ। आउँदो दिनमा यसलाई अरू राम्रोसँग हामी कसरी जान सकिन्छ, अरू विभिन्न सेक्टरहरूका यहाँ स्पेसलिस्टहरू कसरी लगाउन सकिन्छ, त्यसमा हामी काम गर्नेछौँ। त्यसै तरिकाले हामी मुख्य बाटा जोडेका छौँ। अहिले पनि सानातिना बाटाहरू यस्ता छन् कि जुन आवश्यकता छ त्यसका लागि पनि हामीहरू काम गर्नेछौँ। जहाँसम्म कृषिको कुरा गर्नुभएको छ, कृषिको लागि मैले अघि पनि भने सिँचाइको सुविधा हो, सिँचाइका लागि हामीहरू प्रयत्न छौँ। म विगतको अहिलेको जुन कार्यकाल हामी अघि पनि भने बाणगङ्गा पारीको 2टा कार्यक्रम एकदम इम्पोर्टेन्ट कार्यक्रम थियो। जुन एउटा सेखोनिया ताल भन्ने एउटा कार्यक्रम छ, त्यो तालले कमसेकम बुद्धभूमि र महाराजगञ्जका 25% किसानहरू सिंचित हुन्थे। त्यो योजना पनि हामीले हालेका थियौँ प्रदेशबाट, तर त्यहाँका नगरपालिका र दुईटैका नगरपालिकाको गडबडीले गर्दाखेरि त्यो टेन्डर हुन सकेन र त्यो 25 करोडभन्दा माथिको योजनाहरू ल्याप्स भएका छन्। भन्नुको मतलब त्यस्ता थुप्रै योजनाहरू छन्। एउटा गाउँपालिका एउटा वार्डको लागि हामीले हरिहरपुर तपाईँको ताल भन्ने छ, त्यहाँ पनि सिँचाइको लागि हामी 50 लाख रुपियाँ योजना हालेका थियौँ जनताहरूको माग अनुसार, तर त्यो पनि ल्याप्स गरिएको छ। तर पनि मैले के भन्न चाहन्छु भने हामीले आउँदो दिनमा किसानको लागि सिँचाइको हुन्छ भने त्यसको हामी व्यवस्था गर्नेछौँ। त्यसै तरिकाले किसानले एउटा सबभन्दा ठुलो मर्का के छ भने हामी मल खादहरू पाउँदैनौँ। मल खादको जहिले पनि अभाव हुन्छ। त्यसको लागि हाम्रो विगतको सरकार, जब हाम्रो सम्माननीय केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले अर्थ मन्त्रालयमा अर्थमन्त्रीजीको अध्यक्षतामा एउटा कमिटी बनाउनु भएको थियो र डिपिआर बनाएर फिजिबल छ कि छैन त्यसको स्टडी गरेर हाम्रै देशमा मल खादको हामी कारखाना लगाउँ भन्ने सोच थियो। त्यो सोच बढेको छैन, किनभने 3 साल मात्रै हाम्रो सरकार थियो, त्यसपछि हाम्रो सरकार गयो। अबको आउँदो दिनमा हाम्रो सरकार भन्यो हामी मल खाद लगाउनको लागि प्रयत्न हुनेछौँ। यदि फिजिबल छ भने हाम्रै नेपालमा पनि मल खाद लाग्छ भने म विश्वास दिलाउन चाहन्छु। त्यसै तरिकाले जुन तपाईँ गौतम बुद्धको कुरा गर्नु, म अघि पनि भनिसकेँ कि हामी गौतम बुद्धको जुन हाम्रा यहाँका स्पटहरू छन्, चाहे गोटिवा, कुदान, तिलोराकोट, निलियामा लगायत यहाँ 100 भन्दा धेरै यस्ता स्पटहरू छन्, त्यसको डेभलपमेन्ट गरेर हामी अगाडि बढ्नेछौँ भन्ने भन्न चाहन्छु। धन्यवाद। त्यसमा मैले अलिकति जोड्न चाहेँ, त्यसपछि हामी जनताको आवाज लिन्छौँ। तपाईँले स्वास्थ्यका कुरा गर्नुभयो होइन, आइसियुहरू जोडेको कुरा गर्नुभयो। योभन्दा अगाडि यो प्रोग्राम सुरु हुन अगाडि थोरै मैले भोइस लिएको थिएँ जनताको। उहाँले के भन्नुभएको थियो भने हामीले कोरोना महामारी हुँदाखेरि अक्सिजन नपाएका कुराहरू, अकालमा मृत्यु भएका कुराहरू गर्नुभयो। त्यतिखेर त नेकपा एमालेकै सरकार थियो होइन। अनि अहिले बिरामी हुँदा पनि अलिकता ठुल्ठुलो बिरामी हुँदा चाहिँ नेपालगञ्ज पुर्याउनु पर्ने, भैरवा पुर्याउनु पर्ने होइन, बुटवल पुर्याउनु पर्ने कुराहरू पनि अलिकता गर्नुभएको थियो। जनताको बोली बोलेको छु मैले है सर। यसको अब अघिल्लो सरकार हुँदा के गर्यो भन्ने कुरा पनि आउँदाखेरि चाहिँ मैले यहाँ जोड्न चाहेको सर। के छ यसको जवाफमा? कस्तो छ भने अब पेसेन्ट रिफर नै हुँदैन भन्ने छैन दुनियाँमा, किनभने अब स्पेसलिस्ट एउटै MBBS सबै पढेका हुन्छन्, MD पढेका हुन्छन्, तर उहाँबाट मरिज तपाईँको राम्रो भएन भने अर्को ठाउँमा जाइन्छ। अब यो जिल्लाको हस्पिटल हो, मैले अघि पनि भने अहिलेसम्म यो 15 बेडको हस्पिटल थियो, त्यहाँ जनशक्ति थिएन। अहिले हामीहरू विभिन्न सेक्टरका जनशक्तिहरू तपाईँका लाएका छौँ र उहाँबाट जब हुँदैन उहाँले निश्चय नै तपाईँको ज्यान बचाउनु पर्ने। जस्तै क्यान्सरकै कुरा गर्नुहुन्छ तपाईँ, हामी किडनीकै कुरा गर्छौँ तपाईँको, या कुनै पनि सिरियस बिमारी आउँछ भने अर्को ठाउँमा जानुपर्ने स्थिति हुन्छ। तर मलाई के लाग्छ भने अहिले जबदेखि यो 50 बेडको हस्पिटल बनेको छ, जनशक्तिहरू होला अलिकता कहीँ लापरवाही होला, त्यसको बारेमा सम्बन्धित निकायले, हामी पनि सम्बन्धित त हौँ, हस्पिटलमा अलिकता लापरवाही भएको हो कि भन्ने कुरा जनताको आशा निश्चय नै हो। म भन्न चाहन्छु त्यो होला, तर कस्तो छ भने सांसद भनेको त्यसलाई कारवाही गर्ने अधिकार हुँदैन। जबसम्म मान्छेलाई कारवाही गर्ने अधिकार हुँदैन तबसम्म त्यो कसैले पनि डराउँदैन। जनताको आवाजमा बोल्ने अधिकार चाहिँ हुन्छ। हो, हामी जनताको आवाजमा बोलिरहेका छौँ र हामीले के भन्न चाहौँ भने सम्बन्धित निकायले, जस्तै हाम्रा प्रदेशको अन्डरमा छ, प्रदेशका हाम्रा मन्त्रालयहरूले सक्रिय भएर त्यो चाहे प्रदेशको होस् चाहे केन्द्रको होस्, चाहे हाम्रा अहिले गाउँपालिकामा पनि हस्पिटलहरू बनिरहेका छन्, उहाँहरूले यो जनताको प्रत्यक्ष सरोकार भएकोले उहाँहरूले नै यसमा राम्रोसँग भूमिका खेलिदियो भने
जुन म्यानेजमेन्टका समस्या छन् त्यो समाधान हुन्छ र त्यो जुन मेन पावरहरूको कुरा छ त्यसमा हामीहरू लाग्नै पर्नेछौँ र भविष्यमा योभन्दा राम्रो हस्पिटललाई बनाएर जान्छौँ भन्ने विश्वास गराउन चाहन्छु। धन्यवाद। अब नेक्स्ट कोही हुनुहुन्छ प्रश्नको लागि? तपाईँको शुभ नाम? मजिबुर रहमान। म यो क्वेसन नेपाली काङ्ग्रेसबाट सोध्न चाहन्छु। गत वर्ष नेपाली काङ्ग्रेसले डिसाइड गरेको धान खेतीको जुन किसान भाइहरूको नोक्सान भएको थियो त्यो क्षतिपूर्ति दिनलाई किसान भाइले गहुँ बेचेर चामल बेचेर अथवा त्यही घाममा गएर बैंक खाता खोलाएर बढी परिश्रम गरेर उनीहरूले फर्म भरे तर अहिलेसम्म 1 रुपियाँ पनि पाएका छैनन्। त्यही किसानहरू धेरै दुखी छन्। नेपाली काङ्ग्रेसले यसको बारेमा के भन्न चाहन्छ? म त्यसको जवाब सुन्न चाहन्छु। धन्यवाद। ल भन्नुहोस् सर। कस्तो छ भने यहाँ नेपाली काङ्ग्रेसको अब मलाई त थाहा छैन तर उहाँलाई थाहा होला। उहाँले सायद नेपाली काङ्ग्रेसबाट उम्मेदवार भएको जुन हाम्रो के नाम हो मान्य सुरेन्द्र आचार्यजी हुनुहुन्थ्यो उहाँलाई सायद बोलाउनु भएको थियो तर सायद उहाँ कुन आउनु भएन मलाई थाहा छैन। त्यसको बारेमा उहाँले नै जवाब दिनुहुन्छ। तर मलाई के लाग्छ भने जनतालाई जुन कुनै पनि राहतको लागि यदि सरकारले फारम भराउँछ या तपाईँको यसको सर्वे गर्छ भने त्यो पाउनुपर्ने हुन्छ। किनभने जनताले पसिना लगाएर 1000 रुपियाँ पनि खर्च गरेको छ भने उसको पसिनाको पैसा हो। जुन पाएको छैन भने त्यो दुःखद कुरा हो र सरकारले ठुला ठुला कुराहरू गर्छन् तर यो जनतालाई किन उहाँले दिनु भएन भने आउँदो दिनमा हामीहरू पनि अब संसदमा गइसकेपछि त्यसको बारेमा सरकारसँगै नै, किनभने त्यो नेपाली काङ्ग्रेसले गरेको होइन यो सरकारले निर्णय गरेको, त्यो निर्णयलाई कसरी कार्यान्वयन गर्न सकिन्छ त्यसको बारेमा हामीहरू पहल गर्नेछौँ। यति मात्रै भन्न चाहन्छु किनभने अब नेपाली काङ्ग्रेसको नभएर म एउटा सांसदको हैसियतमा भन्न चाहन्छु तपाईँको। त्यसो भए यसभन्दा प्रत्येक तराईमा धेरै जसो मलकै कुरा बढी आउँछ सर। कृषकहरूले मल नै दुःख पाउँछन् अनि बाढी पहिरो आएर तिनी खेतीपातीहरू बगाएका कुराहरू आउँछन्, सुकुम्बासीका कुराहरू आउँछन् होइन। के हो यो खास सर? निश्चय नै के हो भने हम अघि पनि भने किसान 80% छन् र हामी कहाँ किसानको लागि मल खादकै आवश्यकता हो र यो सरकारमा डिपेन्ड गर्छ। यदि राम्रो सरकार भयो भने समयमा मल खाद उपलब्ध गराउँछ। कृषकहरूको भनाइ फेरि के छ भने जहिले पनि कृषकलाई बेच्नुहुन्छ उम्मेदवारहरूले तर हाम्रो समस्याको समाधान गर्नुहुन्न मात्र छ फेरि। होइन, म के भन्न चाहन्छु भने यदि हाम्रा किसानहरूले यो ढुक हुनुहुन्छ भने कि नेपालमा मल खाद पर्याप्त मात्रामा पाइन्छ भने त्यो कहिले पनि सम्भव छैन। किन छैन भने यो सब्सिडीको मल खाद हुन्छ र त्यसमा यदि हाम्रो डिमान्ड छ भने म इक्जाम्पल दिन्छु कि हामीलाई डिमान्ड छ भने 10-15 अरब रुपियाँ सब्सिडी दिनुपर्नेमा सरकारले 9 करोड रुपियाँ, 8 करोड रुपियाँ, 3 करोड रुपियाँ छुट्याउँछ। सुरुमा म राजनीति गर्दाखेरि हामीले 1 करोड रुपियाँ जति छुट्याउँथ्यो, अहिले आएर अलि धेरै भएको छ। तर त्यति पनि मात्रै जनताले पाइदियो भने समयमा, किनभने जब धानको काम युरियामा हुन्छ तब डिएपी आउँछ नेपालमा, डिएपी को काम हुन्छ युरिया आउँछ, त्यो दुःखद कुरा हो। तर म एउटा किसानहरूलाई के याद दिलाउन चाहन्छु भने हाम्रो सरकार जब थियो, नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, समस्या थियो तर यति समस्या थिएन तपाईँको। त्यसले के लाग्यो भने सरकारले म्यानेज गरेको थियो। अहिलेको सरकार जब 2 साल यो भयो, यो 2 सालमा सरकारले एकदम भताभुङ भएको छ, किसानहरू एकदम परेशान छन्, त्यो हामी पनि अनुभूति गरिरहेका छौँ। तर एउटा बोर्डर भएकोले निश्चय नै अलिकता दुवै देशका अब नागरिक भनेको नागरिक हो, त्यो सोचका साथले यहाँका किसानहरूलाई अलि मर्का अलि कम परे होला म भन्न चाहन्छु। किनभने हामी पनि यहाँका सरकारलाई र यहाँका प्रशासनहरूले भन्ने गर्छौँ विगतमा कि हामी जब उपलब्ध गराउन सकेका छैनौँ भने तपाईँहरूले अलिकता आँखा चिम्ले लगाइदिनु पऱ्यो। किनभने त्यो अनुदान पैसा त इन्डिया सरकारको हो नि, उ त आफ्नो किसानको लागि दिएको हो नि। यदि उसले छुट दिन्छ भने हामीले पनि किन त्यसमा कडाई गर्नुपर्ने र त्यसमा सरकार पनि अलिकता सहज निश्चय नै हुन्छ। समस्या भनेको समस्या हो। जबसम्म हामीलाई मल खादको आफै यहाँ हामी उत्पादन गर्न सक्दैनौँ या मल खादको आयात गर्नको लागि हामीले अलिकता म्यानेज गर्न सक्दैनौँ भने हाम्रो किसानलाई समस्या पर्छ। र आउँदो दिनमा हामीले फेरि पनि मैले भने हाम्रो सरकार थियो, म्यानेज गरेको थियो, अबको दिनमा हामी पनि सरकारलाई घचघचाउँछौँ। संसद भनेको संसदमा आवाज उठाइदिने हो। जहिले पनि यहाँका हाम्रा दर्शकहरू सुन्नुहुन्छ, म उहाँको प्रतिनिधि हो, उहाँको आवाजलाई संसदमा बुलन्दका साथ उठाउँछु र किसानहरूले सुन्नुहुन्छ। म यति भन्न चाहन्छु।
उठाएर मात्र भएन, समस्याको समाधान पनि गर्नु पर्यो। मैले अघि पनि भने समाधान भनेको सरकारले गर्ने हो, एउटा सांसदले गर्ने होइन। मेरो सरकार थियो, जब नेकपा एमालेको सरकार थियो, उसले म्यानेज गरेको थियो। त्यो समस्याको समाधान गर्नुहुन्छ भनेर त जनताले तपाईँलाई जिताएर पठाउने त हो नि। भने त यहाँ त सरकार पनि हुन्छ नि। सरकार भनेको अब कहिले हाम्रो सरकार हुन्छ या कसैको सरकार हुन्छ, मेन जिम्मेदारी भनेको सरकारको हुन्छ। किनभने सरकारले गरेन भने हामीले त एकजना सांसदले केही पनि गर्न सक्दैन नि तपाईँको। संयुक्त रूपमा नै सरकार चलाउने होइन र? होइन, सरकार संयुक्त रूपमा चल्दैन। सरकार भनेको एकलौटी पनि चल्छ, गठबन्धनमा पनि चल्छ। जस्तै अहिलेको गठबन्धनमा चलिरहेको छ। विगतको सरकार नेकपा एमालेको चलेको थियो, त्यसमा माओवादीको चुनावभन्दा पहिले सहमति भएको थियो, पछि नेकपा एमाले र माओवादीको एकीकरण भएको थियो। त्यसले एउटा एकदलीय सरकार थियो। पार्टीले चलाउँछ सरकार अनि पार्टीको मात्र सरकार हुन्छ र एउटा गएपछि सर? निश्चय नै डेमोक्रेसीमा पार्टीकै सरकार हुन्छ तपाईँको। किनभने पार्टीले संसदीय दलको नेता चुन्छ, पार्टीले तपाईँको मन्त्री बनाउँछ, हेर्दाखेरि प्रधानमन्त्री बनाउँछन्, तर पार्टीकै सिफारिसमा बनाउँछन्। त्यसैले पार्लियामेन्ट्री सिस्टममा पार्टीले नै हरेक ठाउँमा अङ्कुश लगाउने हो। यसो भए कृषि गर्दा पनि त्यही अनुसार गरे पनि भइहाल्यो नि त सर, होइन र? निश्चय नै गर्नुपर्छ। त्यो त सरकारले हरेक पार्टी, जुन सरकार छ त्यही कार्यकर्ताले कृषि खेती गर्ने, जनताले त्यही कृषि खेती गर्ने। अब एमालेको सरकार छ भने पनि त्यही एमालेका कृषकले कृषि खेती गर्ने। त्यस्तो हुँदैन। विकास भनेको अब रोड बनेको छ त विकास त सबै मिलेर गर्ने हो नि त सर। त्यही त, विकास बनेको छ भने एमाले पनि चल्छ त्यो बाटोमा। स्वास्थ्य भएको छ भने सबैजनाले, एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टीकाले पनि जान्छन्। किसानले पनि मात्र गरेको भयो। तर सबै तपाईँहरू जुन उम्मेदवारहरू हुनुहुन्छ जितेर हामीले पठाइन्छ नि, जनताले पठाउनुहुन्छ, उहाँहरू नै मिलेर जनताको आवाज सुन्ने हो, सुनाउने हो मात्र होइन। ठिकै छ, अब हामी फेरि जनताको आवाज नै लिन्छौँ। कोही हुनुहुन्छ प्रश्न गर्ने? मेरो नाम श्याम सुन्दर चौधरी हो। म कार्यक्रम सञ्चालकज्यूसँग मेरो प्रश्न छ। यहाँ यो कार्यक्रममा उम्मेदवार र जनता बिचको सिधा संवाद हामी खबर पाएर आएका छौँ। यहाँ एकजना मात्रै उम्मेदवार आउनुभएको छ र अरू उम्मेदवार उपस्थित नहुनुका कारणहरूमा हजुरसँग सोधेँ। हामीले अन्य उम्मेदवारलाई बोलाएको हो, तर सबै उहाँसँग नभएको भएर त्यसको लागि हामी क्षमा चाहन्छौँ। एनी क्वेसन कसैबाट छ भने एकैछिन पाइन्छ। तर हजुरको शुभ नाम? मेरो नाम सिद्धार्थ पाण्डे हो। सिद्धार्थ पाण्डे, भन्नुहोस् तपाईँको प्रश्न। मेरो प्रश्न अब विपक्ष छैनन् यहाँ, विपक्षको सँग मेरो प्रश्न थियो। हजुर टेलिभिजन मार्फत हेरिराख्नु भएको छ, प्रश्न गर्दा हुन्छ। अब यहाँ के छ, विकास धेरै भइरहेछ, तर अब गाउँमा गएर विपक्षले वोट मागिरहेछ। अनि वोट के मागिरहेछ कि यो जुन बाणगङ्गाको बाँध छ त्यसमा 6 अरब रुपियाँ जुन छ विपक्षले भनिरहेछ कि म जुन छ ल्याएछु। अनि म तपाईँसँग सुन्न चाहन्छु कि उहाँले कसरी लाउनु भएछ, कसको पालामा यो आए थियो 6 अरब रुपियाँ बाणगङ्गा बाँधको, त्यो म सुन्न चाहन्छु। के को भन्नुभयो फेरि भन्नुहोस् त? यो बाणगङ्गा बाँध छ त्यसमा 6 अरब रुपियाँ। ल, मेरो नाम धीरेन्द्र कुमार चौधरी हो। उहाँको भनाइ के हो, एउटा हाम्रो बाणगङ्गा नदी बगेको छ कि, अनि यो बोर्डरसम्म जान्छ, मतलब इन्डियामा पनि जान्छ। अनि अहिले हामीलाई के लाग्छ, म त अहिले भन्दैन, तर मलाई थाहा छ यो धेरै पहिलाको एउटा मतलब एमाले सरकार हुँदाखेरि 6 अरब रुपियाँको मतलब इन्डिया सरकारसँग सम्झौता भएको थियो, तर कार्यान्वयन चाहिँ भएन, किनकि पछि चाहिँ गठबन्धनको सरकार आयो। तर अहिले के हल्ला फिजाइरहेछन् भने काङ्ग्रेसका वालाहरूले कि हामीले यो सम्झौता गरेका छौँ, त्यही कुरा उहाँले सोध्नुभयो कि यसलाई प्रश्न पारिदिनुहोस् के। सर धन्यवाद। अब त त्यो स्पष्ट पनि मसँग फेरि छैन, त्यो त अब उहाँ आएको भए हुन्थ्यो होइन। तर म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु भने यो हाम्रो जी टेलिभिजन मार्फत कि कुनै पनि व्यक्तिले आज हामी प्रचार गर्न गएका छौँ भने जनताबाट के हामीले विगतमा के गरेका छौँ र भविष्यमा के गर्ने हो, यही एजेन्डाका साथमा हामी जान्छौँ। योभन्दा पहिले पनि उहाँले चुनाव लड्नु भएको थियो र जुन नदी तटबन्धका कुरा बाणगङ्गाको गर्नु भएको छ, उहाँले त्यो बेला जनताले उहाँले सोधिदियो भने कि तपाईँ योभन्दा पहिलेको इलेक्सनमा आउँदाखेरि किन भन्नु भएको थिएन कि मैले तपाईँको योजनालाई पारिसकेको छु। यदि पार्नु भएको थियो भने विगतमै भन्नुपर्ने हो। अहिले आएर जब उहाँ चुनाव हारिसक्नुभयो,
उहाँको क्षेत्र यता आयो, उहाँ यताबाट म थिएँ पहिले पनि। हारिसकेको व्यक्तिले अब हाम्रो सरकार बनिसकेपछि सबै डिपिआरहरू भएर इन्डिया गभर्मेन्टसँग जब हामी सम्मान्य केपी ओलीजी हुनुहुन्थ्यो त्यहाँ सम्झौता सबै भइसकेपछि अब आएर भन्न यो उचित हुन्छ जस्तो लाग्दैन मलाई। त्यसैले त्यो जनतालाई भरम पार्नुपर्ने कोसिस कसैले पनि नगरोस्। अहिलेको जनता भनेको जागरुक भइसकेको छ। अहिलेको जनता भनेको मिडियासँग प्रत्यक्ष जोडेको छ। हरेक हातमा तपाईँको मोबाइल छन्, इन्टरनेट छन्, त्यो सबैलाई थाहा छ। त्यसैले त्यो भरम पार्ने कोसिस उहाँले गरेर मलाई लाग्छ यहाँको जनता भ्रमित हुँदैन भन्ने मलाई विश्वास छ। र यो हाम्रो सरकार जब नेकपा एमालेको बनेको थियो, हामीले इन्डिया गभर्मेन्ट र नेपाल गभर्मेन्टको सहमतिमा यो नदी तटबन्धका कार्यक्रम लगाएका छौँ र डिपिआर बनेर अब टेन्डर हुने प्रक्रियामा छ। यति मात्र भन्न चाहन्छु म। धन्यवाद। कोही हुनुहुन्छ हात उठाउँदै हुनुहुन्छ? माइक्रोफोन। हजुर, मैले कार्यक्रम प्रस्तुता मेरो श्याम प्रजापति, नेपाली काङ्ग्रेसको र अन्य राजनीतिक दलका उम्मेदवार जो यहाँ चाहिँ निर्वाचनमा उम्मेदवारी दिनुभएको छ, उहाँहरू नेकपा एमालेको उम्मेदवारसँग डिबेट गर्ने फुर्सद छैन। उहाँहरू जनताको बिचमा आफ्नो आवाज राख्ने फुर्सद छैन। उहाँहरू यो क्षेत्र नम्बर 2 को जनताको आवाज सदनमा सडकमा कसरी उठाउनुहुन्छ भन्ने हामी कसरी विश्वस्त हौँ भन्ने तपाईँहरू मार्फत म सोध्न चाहन्छु। त्यसको जवाब हामीसँग त कसरी हुनु? हामीले त जनताको आवाज उम्मेदवारको उत्तर मात्र खोज्न आएका हौँ। त्यसको जवाब उहाँले नै दिनुहुन्छ। म मनिष मिश्रा मान्यजीसँग मेरो प्रश्न, यही मङ्सिर 4 गते तपाईँलाई हामी जनताले भोट किन दिने? प्लिज यसको जवाब आउँछ। अझै एउटा क्वेसन। दुईजनाको एकैचोटि। हजुर भन्नु सर। मैले आफ्नो भाषामा यहाँको अवधी भाषामा बोल्न सक्छु? एकदम सक्नुहुन्छ। तर हजुरको शुभ नाम? मेरो नाम पङ्कज गुप्ता, वार्ड नम्बर 1। सक्नुहुन्छ भन्नुहोस्। मैले के भन्न खोजेछु, यहाँ एमाले र काङ्ग्रेस दुइटैलाई मेरो यहाँ क्वेसन छ। यो यहाँ क्वेसन भनेको यहाँको सवाल छ कि हाम्रो यो मध्य क्षेत्रको तराई क्षेत्रको विकास जब कुरा हुन्छ त यो पक्षपात जस्तो कुरा हुन्छ। मिडियाले पनि खुलेर कुरा गर्दैन। यसको हजुरसँग मेरो पनि क्वेसन छ कि यहाँको जो मिडिया छ, केन्द्रीय मिडिया छ, यो क्षेत्रमा विकास हुँदाखेरि अनुहार किन हेर्न समस्या हुन्छ? जसरी हाम्रो यो भगवान बुद्धको विकास गर्ने यो राजधानीलाई फोकस गर्ने भनेको रेल लाइनको मैले सुनेको छु, जानेको छैन कि यहाँ राजमार्गदेखि गजेडामा त्यसको रेखाङ्कन हुँदैछ। के त्यो तिलौरा कोटको छेउमा रेखाङ्कन गर्न मिल्दैन? यसरी नै विकास हुन्छ। एउटा भारतले डुप्लिकेट कैल वस्तु बनाएछ यहाँ, त्यसको उसले डेभलप गर्दै जान्छ हाम्रो कैल वस्तुलाई फेल पार्नको लागि। न मिडियाले मौन छ, न यहाँको राजनीतिक दल, दुइटै पक्ष छन्। यहाँको विकास गर्दाखेरि के उहाँले समस्या हुन्छ? र तपाईँको यो हेर्नुहोस्, बार्डरको छेउमा तटबन्धको निर्माण हुँदैछ, त्यो हाम्रो नेपाली भूमिभरि त्यो डुबानमा जान्छ। मिडिया मौन छ, यहाँको पक्ष विपक्ष सबै मौन छन्। यसको जिम्मेदार को? के यो देशको मिडिया यहाँको एउटा स्तम्भ होइन? यहाँको प्रशासन मौन छ, के कारण छ? यहाँको प्रशासन मौन सर, मिडिया मौन होइन। मिडिया पनि मौन छ। कुनै पनि ठाउँमा तपाईँ मलाई देखाउनुहोस्। मिडियालाई दोष दिन मिल्दैन सर। तपाईको अगाडि उम्मेदवार हुनुहुन्छ। म सबैसँग कहन्छु, यो देशको राजनीतिक दल, मिडिया सबै स्तम्भ हो। विकासको आधारमा सबै भूमिका हुनुपर्छ। यो हाम्रो बार्डर क्षेत्रमा यो तटबन्धले के हाम्रो भूमिलाई डुबान पार्दैन? किन कहीँ पनि त्यो हामी हेरेको छैनन्। यो क्षेत्रमा तपाईँले त्यो रेल लाइन किन त्यहाँ राजमार्गको छेउमा चाहिन्थ्यो? यो हाम्रो भगवान बुद्धको छेउमा चाहिन्थ्यो, किन त्यो भएन? यो 4 लाइन 2 लाइन त्यही चाहिन्छ, यहाँ पनि चाहिन्छ। यहाँ 4 लाइन फेरि 2 लाइन, सबै कुरा भनेको उतै विकासको मुहान फेर्ने हो। पहिला भनेको नेपाल भनेको हाम्रो भूभाग पनि हो, हामी पनि नेपाली हो। के हामी सिना चिरेर हनुमान जस्तो देखाए कि हामी नेपाली होइन? यो कुरा मैले सबसे जान्न चाहेको छु। धन्यवाद। उत्तर उम्मेदवारबाटै आउँछ। ल भन्नुहोस् सर। धन्यवाद हाम्रा प्रश्नकर्ता साथीहरूसँग। उहाँले भन्नुभयो तपाईँलाई भोट किन दिने, अघि पनि भनिसकेँ। अलिकता तपाईँहरूले क्वेसनको जवाब सुनिदियो भने मलाई लाग्छ त्यसैमा मैले दिएको हो कि यहाँको मलाई भोट किन दिने भनेर कपिल वस्तुको जुन विकास, अधुरा विकासहरू छन् त्योलाई अगाडि बढाउनको लागि, कपिल वस्तुको जुन डेभलप भएको छ, म त्यो यो भन्दैन कि म 100% डेभलप भइसकेको छ, त्यसलाई अरू विकसित गर्नको लागि
फेरि भन्नुहुन्छ तपाईँलाई किन मात्रै, किनभने मैले अघि पनि भने 46 सालदेखि 56 सालसम्म कपिलवस्तु जिल्लामा एउटा इट पनि राखेको थिएन होला। 10 सालसम्म नेपाली काङ्ग्रेसको सरकार थियो, उसले केही पनि गरेको थिएन। यति मात्र होइन, अघि पनि मैले भने कि बाणगङ्गा पारी 23 सालसम्म कपिलवस्तुमा नेपाली काङ्ग्रेसको हाम्रो जुन अहिलेका उम्मेदवार हुनुहुन्छ उहाँकै दाइ हुनुहुन्थ्यो। 2 वर्षसम्म, अर्को वर्ष उहाँ हुनुहुन्थ्यो र अर्को 1 वर्ष अर्कै उहाँ नेपाली काङ्ग्रेसको 4 कार्यकाल उहाँहरूकै थियो। तर पनि योभन्दा पहिले जाँदाखेरि कपिलवस्तुको बाणगङ्गा पारी भनेको महाराजगञ्ज नगरपालिकामा धुलो धुलो थियो। तपाईँको जाने साइकलको बाटो पनि थिएन तपाईँको। यति मात्र होइन, कुनै पनि सिँचाइ सुविधा पनि थिएन। उहाँले जुन झुटा कुरा गर्नुहुन्छ, 23 सालमा किन पनि एउटा बाटा बनाउन सक्नु भएन, 23 सालसम्म किन तटबन्ध बनाउन सक्नु भएन, 23 सालसम्म त्यहाँ सिँचाइ किन दिनु सक्नु भएन, अहिले आएर के उहाँ दिनुहुन्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने सायद त्यताका जनताहरूले पनि हेरेका छन् कि ब्रिजेश कुमार गुप्ताको क्षेत्र जुन जबदेखि आयो, उहाँ जबदेखि यहाँ राजनीति गर्न सुन्नुभयो भने यो कपिलवस्तुको अहिलेका 3टै क्षेत्रमा सबभन्दा धेरै विकास भएको हो। अरू क्षेत्रभन्दा धेरै विकास भएको छ र अरू क्षेत्रमा जहिले पनि नेपाली काङ्ग्रेसकै सांसदहरू हुनुहुन्थ्यो। त्यसको लागि जनताले भोट मलाई दिनुपर्छ। धेरै कुरा छन्, मलाई अघि पनि भने म जनताको प्रत्यक्ष सम्बन्धमा हुन्छु। उहाँका सानादेखि लिएर ठुला समस्याहरू जुन छन् त्यसको लागि दिनुपर्ने हो। यति मात्र होइन, जनताले किन दिनुपर्छ भने यो नेपालमा अहिले भ्रष्टाचारको बिगबिगी छ। तपाईँले कुनै पनि नेतालाई यदि तपाईँ क्वेसन गर्नुहुन्छ, कुनै पनि मान्छेले क्वेसन गर्नुहुन्छ, जनताले गर्नुहुन्छ भने नेपालको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। तर तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको उम्मेदवार भनेको आजसम्म पनि कसैले पनि, कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले र कसैले पनि कुनै पनि ठाउँमा अङ्गुला उठाउन सक्दैन कि उसले भ्रष्टाचार गरेको छ भने यो सबभन्दा ठुलो भनेको तपाईँको एउटा धरोहर हो र तपाईँ त्यसलाई भन्न सक्नुहुन्छ। इमान्दारी हो तपाईँको सबभन्दा ठुलो समस्या भनेको इमान्दारी हो। अहिले कुरा आयो, उहाँले झुटो कुरा गरिराख्नु भएको छ, तर मैले कहिले पनि झुटो कुरा गरेको छैन। चाहे पेसाप्रति होस् आफ्नो जुन हामी राजनीति गरिरहेका छौँ या कुनै प्रति होस्। त्यसैले मलाई किन भोट दिने भनेर जनताको हामी लेख्छौँ। जब हाम्रो ब्यालेट के नाम हो पोस्टर आउँछ, इमान्दार, कर्मठ, विकासशील, विकास प्रेमी, हामी कसको लागि हो? यो कागजमा लेख्नको लागि होइन, जनताको सुख दुःखमा आउनको लागि हो। अहिले यति दिन भइसकेको छ, सायद उहाँहरूले जनताको दुःख सुखमा जानुहुन्न, तर अहिले आएर उहाँहरूले जान सुरु गर्नुभएको होला। तर म जहिले पनि तपाईँहरूको दुःख सुखमा एउटा साथी भएकोले, एउटा आफ्नो परिवार जस्तो भएकोले मलाई वोट दिनुपर्छ भनेर मैले विश्वास राखेको छु र मलाई दिनुहुन्छ भने मलाई विश्वास छ। उहाँले जुन कुरा गर्नुभएको छ हाम्रो पङ्कजजीले कि निश्चय नै यो कपिलवस्तुलाई छायामा पारेको आजदेखि होइन, यो पञ्चायत कालदेखि अहिलेसम्म पारिएको हो। र जुन उहाँले कुरा गर्नुभएको छ तटबन्धका कुराहरू, मैले अघि पनि भने हाम्रो काम के हो भने संसदमा यहाँका समस्याहरू उठाइदिने हो, समाधान गर्ने कुरामा सरकारले गर्छ। त्यसको लागि हामीले चाहे त्यो रेलका कुरा गरौँ हामी, चाहे तटबन्धका कुरा गरौँ हामी, चाहे कुनै पनि चिजका हामी कुरा गरौँ, म जनताको कुरालाई सदनमा उठाउँछु र त्यस मार्फत हामीले समाधान गर्ने कोसिस गर्छौँ र धेरै जस्ता समस्याहरू समाधान पनि हुन्छन् भने विश्वास दिलाउँछु। धेरै धेरै धन्यवाद। यहाँ महिला कोही हुनुहुन्छ भने महिलाबाट पनि प्रश्न गर्न सक्नुहुन्छ। महिलाको इस्यु पनि देखेको छु मैले यसभन्दा अगाडि एकजना महिला दिदीसँग कुरा गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने मधेसी समुदाय, मुस्लिम, यहाँ प्रायः मुस्लिम समुदाय बस्नुहुन्छ, बालविवाह र छोरीलाई स्कुल नपठाउने अझै पनि न्यून छ पठाउने भन्ने कुरा गर्नुभएको थियो। यो रूढिवादी समस्याहरू भयो। अनि यो मदर्स शिक्षा भन्ने यो मुस्लिमहरूको होइन मदरसा सरकारले मान्यता किन दिएन भन्ने प्रश्न ती महिला दिदीको हुनुहुन्थ्यो। ल जवाफ दिनुहोस् तपाईँले। यो रूढिवादी सिस्टम होइन, हामीले के मधेसलाई एउटा भन्छौँ रूढिवादी सिस्टम। हामी सबैलाई थाहा छ कपिलवस्तु काठमाडौँमा पदम कन्या कलेज छ कि, काठमाडौँ त राजधानी हो नि, त्यहाँ पदम कन्या कलेज किन चाहियो? किनभने अब पहिलेदेखि नै एउटा के चलेको छ भने हाम्रा अब छोरीहरू छन्, बहिनीहरू छन्, उहाँहरू बेग्लै पढ्ने, छोराहरू बेग्लै स्कुलहरूमा पढ्ने। हाम्रो फेरि एउटा संस्कृति एउटा के भयो भने हामी इन्डियाबाट धेरै अब
टच भएकोले इन्डियाको पनि आउँछ। इन्डियामा पनि थुप्रै यस्ता कलेजहरू हुन्छन् जुन कि गर्ल्स कलेजहरू हुन्छन्। त्यसैले जुन अलिकता समस्या छ, निश्चय नै समस्या छ। अब त धेरै विकास भइसकेको छ। अघि पनि भने अब नेटको इन्टरनेटको जमाना आइसक्यो। हरेक मान्छेले तपाईँको अहिले अब को एजुकेसन खोजिरहेको छ। तर पनि हामीहरूले प्रयास छ हाम्रो कि एउटा हामीले एकैछिन रोके सर, विकासका कुरा त आयो कि उहाँले पनि भन्न खोजेको र अरू जनताबाट लिएका कुरा पनि विकास त गर्नुभयो तर अधुरा रहे भन्ने मात्र हो होइन। म त्यही त भने, म त्यसैमा आइरहेको छु। जुन हाम्रा छोरीहरू छन् उहाँहरूले पढ्न जानुहुन्न, जुन तपाईँले भन्नुभयो, त्यसको लागि एउटा समस्या के भने महिला भएर होइन उहाँलाई जानुहुन्न एउटा समस्या छ। त्यसको लागि हामीहरू आउँदो दिनमा एउटा गर्ल्स कलेज नै खोलौँ भनेर हाम्रो चाहना हो र हामीहरू सायद यो आउँदो वर्षमा हामी गर्ल्स कलेज एउटा खोल्छौँ भनेर म यो तपाईँहरूको बिचमा प्रतिबद्धता जनाउन चाहन्छु। जहाँसम्म मदरसाको कुरा गर्नुभएको छ, मदरसाको मान्यता पाइसकेको छ। मदरसा अहिले तपाईँको मान्यता छैन भनेर उहाँलाई सायद थाहा नभएको होला। मदरसा मान्यता पाइसकेको छ। तर मदरसामा जुन शिक्षा हुनुपर्ने हो त्यहाँका खास गरी अहिले हाम्रा मुस्लिम समुदायहरूका जुन छन् त्यो धेरै जसो मदरसालाई मान्यता दिलाउन चाहनुहुन्न। किन चाहनुहुन्न भने यसमा तपाईँका हाम्रा धार्मिक मात्रै पढाइ हुन्छन्। हाम्रो चाहना के हो भने सरकारको त्यसमा धार्मिक पढी होस् र नेपाल सरकारको पाठ्यक्रम पनि होस्। किनभने धार्मिक मात्रै पढेर त्यो डक्टर इन्जिनियर बन्न सक्दैन। त्यसैले गर्दाखेरि जब नेपाल सरकारको पाठ्यक्रममा पढ्छ त्यो अगाडि बढ्छ। हाम्रो चाहना के भने मुस्लिम समुदायहरू पनि अगाडि आओस् भनेर हामी त्यो तरिकाले र नेपाल सरकारको एउटा नीति भएकोले त्यो तरिकाले अगाडि बढ्नेछौँ भनेर भन्न चाहन्छु। कुनै प्रश्न कोहीबाट? सम्पूर्णलाई नमस्कार। मेरो नाम मोहित मिश्रा। हाम्रो यो कपिलवस्तु जिल्ला नेपाललाई विश्वमा चिनाउने, त्यसमध्ये पनि यो कपिलवस्तु जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा हाम्रो बहुपक्षीय पहिलो पटक मलाई लाग्छ यस्तो बहुपक्षीय अन्तर्वार्तामा चाहिँ हाम्रो विभिन्न पार्टीबाट जनप्रतिनिधिका रूपमा लड्ने उम्मेदवारहरू जाँदै हुनुहुन्थ्यो। त्यस जिज्ञासाको लागि म चाहिँ हेर्न आएको थिएँ। मेरो प्रश्न चाहिँ मान्यजीसँग पनि छ, सरकारसँग पनि छ। के थियो भनेर लगभग 1-1.5 महिना अगाडि मैले एउटा हाम्रो राष्ट्रको सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूले एउटा आफ्नो मन्तव्यमा भन्नुभएको थियो कि हाम्रो राष्ट्रमा चाहिँ हामीले हाम्रो राष्ट्रको कर्मचारीहरूलाई तलब दिने समेतको पैसा चाहिँ पुग्दैन भनेर। त्यही मैले अध्ययन गर्दा वन विभागको मात्रै एउटा तथ्याङ्क मैले के पाएँ भनेर हाम्रो राष्ट्रमा यदि 100 वर्ष माथिका जति रुख बोट बिरुवाहरू छन् त्यो बोट बिरुवाहरू जुन कुहिएका छन् तिनीहरूलाई मात्रै व्यवस्थापन गरेर यदि बिक्री गरिदियौँ भनेर हाम्रो राष्ट्रलाई चल्ने लगभग 5-7 वर्षको बजेट आउँछ। तर उहाँले हाम्रो राष्ट्रमा पैसा नै छैन। हाम्रो राष्ट्रको प्रत्येक नागरिकले आमाको कोखबाट लिएर मृत्यु भएपछि तिनको श्रानीनिर चाहिँ अगरबत्तीको प्याकेटमा जुन अगरबत्ती आउँछ लाउँछन् टाउकोतिर त्यो त्यसमा समेत ट्याक्स तिर्छ भनेर जन्मभन्दा पहिलेदेखि मृत्युसम्म हामी प्रत्येक दिन ट्याक्स तिरिरहेका छौँ। के यो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले जुन भन्नुभएको थियो कि कर्मचारीलाई समेत तलब दिने हाम्रो राष्ट्रमा पैसा छैन, के हाम्रो देशको अवस्था हाम्रो देशको अर्थव्यवस्था वास्तविकतामा यस्तै छ मान्यजी कि हामी नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका माननीय र हाम्रो सर्व सम्मानित माननीय श्री शेरबहादुर देउवाज्यूले भनेको यो कुरा कतिको जायज छ भन्ने कुरामा चाहिँ जानकारी पाउन चाहे। नाच्न नजाने आँगन टेढो, यसको जवाब त्यति मात्रै हो। अहिले त्यस्तो केही पनि छैन। आफूलाई अब जवाब मैले भनिसकेँ, त्यसको जवाब त्यसैमा छ। निश्चय नै देशको म अघि पनि भने मात्रै भ्रष्टाचार मुक्त गरिदिनुस् तपाईँको यो देश त्यस्तै तपाईँको समृद्धि भइहाल्छ। यो देशमा कुनै समस्या हुँदैन। यो देशको सबभन्दा जड भनेको भ्रष्टाचार हो। किनभने माथिदेखि लिएर तलसम्म भ्रष्टाचारमा लिप्तमा छन्। कुनै पनि काम गर्दाखेरि बिना पैसा लिएर काम हुँदैन। कुनै पनि ठुला योजनाहरू बिना कमिसनका हुँदैनन्। त्यसले गर्दाखेरि समस्या भएको, अरू कुनै त्यस्तो समस्या छैन जस्तो मलाई लाग्छ। भ्रष्टाचार अन्त्य गर्न के गर्नुपर्छ त सर? भ्रष्टाचार अन्त्य गर्नको लागि जो प्राइम मिनिस्टर हुन्छ त्यो सबभन्दा पहिला इमान्दार हुनु पर्यो। अब म यहाँ मेन्चमा भन्न चाहँदैन, तर अब अहिले तपाईँको निर्वाचनको बेला छ। अहिले एउटा सेनेटरी प्याड जुन महिलाले प्रयोग गर्छन् त्यसको लागि उहाँले
जुन अहिलेको सरकार छ, अब नाम भन्दैन, सरकारकै मान्छेलाई मात्र दिएको छ त्यसको आयात गर्नको लागि। त्यस्तो एउटा मैले सुनेको हो। त्यसले गर्दाखेरि जब हरेक ठाउँमा कमिसनको छ भने कहाँबाट हुन्छ तपाईँका? त्यसैले पहिले माथिदेखि तलसम्म हुन्छ। माथि राम्रो भयो भने तल राम्रो हुन्छन्, माथि नै खराब भयो भने तपाईँको हुँदैन। त्यसैले गर्दाखेरि प्रधानमन्त्री आफू जो मान्छे बन्छ त्यो इमान्दार हुनुपर्छ र इमान्दार भयो भने निश्चय नै तपाईँको भ्रष्टाचार हुँदैन भने मलाई विश्वास छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका कपिलवस्तु प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट ब्रजेश गुप्ता। हामी कपिलवस्तु क्षेत्र नम्बर 2 बाट गौतम बुद्ध होटलबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। हामी निर्वाचन विशेषमै रहेका छौँ। तपाईँले हामीलाई निर्वाचन विशेष कार्यक्रम प्रत्यक्ष हेरिराख्नु भएको छ। तपाईँले हामीलाई फेसबुक पेजबाट, ट्विटरबाट, युट्युबबाट र टेलिभिजन मार्फत हेरिराख्नु भएको छ। आजको कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु। प्राविधिक साथी सँगसँगै म प्रस्तुता माया पाण्डे पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै